ओ पामर मोरे काम पाइनेस बुहारी पाउजु लाएर नाच भने यस्तो तेरो बाउको छाला के तन्काइरहेको ए तिम्रो छाला होइन होला भाइ यो त गोरुको छाला होला मासु खान मन लाग्यो भा अनि आज ढुकुरको शिकार गर्नु पर्यो भनेर गुलेली किनेर लिएर आएर निशाना लाग्छ कि लाग्दैन भनेर टराई मारिरहेको थिएँ क्या बा फुक्क मरे कुकुर अरू त कसले तैँले ढुकुर मार्ने होइन त्यो ढुकुरले त कुकुरको के चाहिँ बिगारिदिएको थियो र ढुकुर मार्छु भन्छ से बच्चे चरा चुरुङ्गी पशु पन्छी मार्नुहुन्न हिंसा गर्नुहुन्न यिनीहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरो थाहा छैन भुसको थैलोलाई के थाहा होस् धेरै खाइके खाइके नहराए बा पशु पन्छी चरा चुरुङ्गी मार्नु हुँदैन हिंसा गर्नु हुँदैन भन्ने कुरो त मलाई पनि थाहा छ नि तर के हार्नु मान्छेले भित्रभित्र यस्तो फटाई गरिरहेछन् तिमीले यहाँ बसेर मलाई प्रवचन दिएर के हुन्छ अब मलाई पनि ढुकुरको शिकार गर्नु हुँदैन भन्ने त थाहा छ नि बा थाहा पाए पाए पनि आत्माले किन किन आज चाहिँ शिकारै गर भनिरहेछ क्या बा हस् त है त मान्छेलाई भए पो सम्झाएर लाग्छ मान्छे खोलोडिया पशुलाई के सम्झाउन सकिन्थ्यो यस्ता भातीसित कुरा गर्नुभन्दा गाईको भकार सोध्न जान्छु कुरा सुन दिदी त अब त्यो गाउँमा लहर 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 हिँड्ने अब थपक्क न आफ्नो घरमा बस्ने आफ्नो काम गर्ने म चाहिँ एकछिन दियो खोलातिर पुगेर आउँछु मलाई त्यो खाजासाजा बनाएर राखिदियो मलाई त्यो खाजासाजा बनाउन आउँदैन खाजा बनाउन कहाँ आउँछ तिमीलाई केटाहरूसँग मस्किन पो आउँछ त तिमी त्यहाँ हानीसानी बसाल्दै गर म लिएर आउँछु झोकाले पनि के गर्छ ढुकुर जाति चाहिँ सिधै वेलकम टु दि गुड नाइट हुने भएको ढुकुरलाई ताके कहाँबाट यो कुकुर मुन्थ्यो ए दर्शन तँ त्यहाँ निचा निचा भएर नगासिराख त म पर ढुकुरलाई यहाँ निशाना लगाइरहेको छु हो अब निशाना हो निशानाले गर्छ निशानाले के गर्छ त भन्दा चरा चुरुङ्गीलाई मार्नु हुँदैन भन्ने जान्दा जान्दै धुरमुसेले ढुकुरलाई निशाना लाउने काम गर्छ साँच्चीकै जाँदैनस् यसलाई त बम मर्क्यो ओ यो ढुङ्गाले कसले हानेको कसले जो हानेमा हो अब ढुङ्गो हो ढुङ्गोले गर्छ ढुङ्गाले के गर्छ त भन्दा ढुङ्गा जति सबै फ्याँक्ने काम गर्नु पर्छ दर्शनीले पो हो अझै नेचेक नेचेक गर्थेस् मेरो वहाँ मकै फुटिरहेको हाँडी फुट्यो मेरो त्यो मकै र हाँडीको पैसा तिर होइन भने तँलाई यही ढुङ्गाले हानिदिन्छु हो अब हाँडी फुटाउने हो हाँडी फुटाउनेले गर्छ हाँडी फुटाउने कसले गर्छ त भन्दा ऊ धुरमुले गर्छ डाका अर्काको हाँडी फुटाएर भाग्छस् भाग्ने नै हो भने त्यो हाँडी र मकैको पैसा तिरेर भाग सकिँदैन यो डाँकासँगै सकिँदैन त चाहिँ फेरि के ग्याच ग्याच गर्छ नि तैँतिर अब सराप त हिँड्छ त सरापे होइन नाम पनि कस्तो हो यसको सरापे हेर न हाँसेको थियो पाइले बोको आँखा के गर्नु मर्छ एक यताबाट हाँडेर तेरो घोक्रो सोक्रो किलकिली सिलिकी निकालेर अचानामा राखेर चट चट पिस पिस पारेर काट्दै एक तपाईँले पारेर अब आफै खान्छ कि कुकुर दिन्छ थाहा छैन के भनिस् नाक्यो मेरो दाजु मेरो प्राण मेरो जिन्दगी हजुर मेरो जिन्दगी हजुर एकचोटि माफ गरिदिनु मेरो प्रभु है दाजु म जाउँ हजुर हस् हजुर मेरो दाजु ओ चाटे
एकचोटि दाजुसँग अन्तिमचोटि बिदा भएको थियो कि भनेर हजुर नमस्ते नमस्ते हजुर मैले फुटा हुन्छ कि दर्शनले फुटा हुन्छ त अर्कालाई नचाहिँदा दोष लाउँछस् खुरुको त्यो हाँडीको अर्जना तिरे भाते हेर खाइके खाइके गर नभलै तँलाई सिधै वेलकम टु दि गुड नाइट गरिदिनु नपारोस् नि त्यहाँ के भनिस रे डाका धेरै नथर्काए माछा नाइके तँलाई एकान्त मात्रै भेटौँ न दुई मिनट कुटी नाच्छु भने आज जे पा पैसा नभएर यसले मलाई थर्कायो कि जहिले 20-30 हजार त पकेटमै झ्याप्पै राखेर हिँड्ने मान्छे हुँ म पैसा थियो भने यसलाई नाक डाँडी दोब्रिने गरी बिटै बिटाले हानेर यी पक्लकै लडाइदिन्छु मलाई बिटा सिटाले हान्नु परेको छैन मेरो हाँडीको पैसा तिर्छु तिर्छु त दाजु अहिले यहाँ पैसा भएन कि ढुकुर मार्ने कार्यक्रममा निक्लिरहेको छु ढुकुर पक्लकै मारेर त्यही बेचेर तँलाई पैसा खन खन गरिदिन्छु हाँडीको ल हिँडिहाल फेरि ढुकुर पो कता छ हेर माछा नाइ के अब मैले ढुकुरको शिकार नगर्ने भए पाले अघि चरा चुरुङ्गीको शिकार गर्नु हिंसा गर्नु अपराध हो भनेर सम्झाइरहेको थिएँ यहाँ भोगाटेर त बरु म यो भोगाटे झार्ने भए तेरो हाँडीको पैसा पछि मिलाउला है त यो झारे पनि त्यो अर्जना चाहिँ चाहिन्थ्यो नि फेरि झारे नि त अलि सिधा न अब यसो गर्नु पर्ने म त चढ त चढ्न चढिहाल्नु त छिटो वस्तुले काँडे काँडे रहेछ छिटो छिटो अर्को पनि रहेछ धर्मेश अर्को पनि भनेपछि यो राजु मास्टर कस्तो बेइमानी र फटा मान्छे रहेछ त्यही त काजी साहब मैले त सोध्न पनि सकिरहेको छैन भने मेरै आँखा अगाडि चिरपाटले हानेर बुढीलाई ठाउँको ठाउँमै लडाइदियो नि धन्न बुढी मरिनन् हेर्नु त म त कहाँबाट रकेट आयो भने त कानै अगाडिबाट चिरपाट गाह्रो छ ठिकै छ त्यसले ती बुढीलाई राम्रोसँग उपचार गरेन भने सोच्नु पर्छ अहिले त घरमै लग्या होला तपाईँलाई के भा मेरो घर जलेर नष्ट भयो दाजु लाउने पनि केही छैन खाने लगाउने पनि केही छैन तपाईँको गाउँमा के पाइन्छ कि भनेर नि दाजु म छु तपाईँको लागि यो लाउनुहोस् त धन्यवाद दाजु तपाईँ त भगवानै हुनुहुँदो रहेछ केही छैन केही छैन तपाईँहरू जस्तो दुखीको सेवा गर्न पाउनु नि मेरो जिन्दगीको सबभन्दा खुसीको क्षण हो ल यसले जाडो छेक्छ होला पछि भेट्दै गरौँला है त एक्कासी हिउँ पो पार त गाँठे यस्तो हिउँ परिरहेको बेलामा नाङ्गै नाङ्गै हिँडिरहेको छ त सलमान खानलाई च्यालेन्ज गर्ने भएस कि क्या हो के कहाँ सलमान खानलाई च्यालेन्ज गर्नु र बाटा एउटा आग लागि पीडित भएर कि अनि लुगा फुकालेर दिएर आएको है संस्कार गुरु खड्गाजीको सही चेलो चाहिँ तपाईँ मात्र निस्किस हो केटाकेटीको जाडो बाख्राले खान्छ भन्छन् यस्तो हिउँ पर्दा पनि जाडो नहुने जिउतिर कस्तो हो
भन्दिया मलाई त जानै भएको छैन कस्तो गर्मी भइरहेको छ भने भन्नु भने म घर जान्छु है बसन बस कुरो गर्नै पुगेको छैन सुन्तली अतली सक्यो होला बसन बस धुर्मो किन कुद्यो कसले नाङ्गे झार पार्यो तिमीलाई के नाङ्गे झार पार्नु संस्कार गुरु खड्काजीले दुखीको सेवा गर्नु भनेर बाटाले एउटा लुगा नराम्रो मान्छेलाई लुगा फुकालेर दिएको यही बेला हिउँ परेर झन्नै मरे म मलाई